स्वाभिमान को कनेक्शन, अजर अमर बलिदान को कनेक्शन, कनेक्शन बिना को दुनिया के दुनिया, त्यसैले यो हो एउटा छुट्टै पहिचान को कनेक्शन। नमस्कार, म टेक भण्डारी, आज यही सांगीतिक एल्बम कनेक्शन को विमोचन बारे छोटो जानकारी लिएर उपस्थित भएको छु। कृपया यो भिडियो अन्तिम सम्म हेरेर साथ दिनु होला। अहिलेका हाम्रा जल्दा बल्दा नेपाली भाषी चार भुटानी सर्जक गीतकार दुर्गा प्रसाद रिमाल, रिमेन आलोक, झगेन रिमाल र दीपक शर्मा रिमालको सांगीतिक कोसली हो कनेक्शन। हजुर, यो हो प्रेम सद्भाव र मित्रताले भरिएको सांगीतिक कनेक्शन। क्रिएटिभ सर्कल अस्ट्रेलियाको ब्यानरबाट प्रस्तुत हुन गइरहेको यो कनेक्सनको विमोचन यही 26 अक्टोबर 2019 शनिबारका दिन अस्ट्रेलियाको मेलबर्न सहर स्थित 102 हथलिन ड्राइभ क्र्याकबर्न सेकेन्डरी कलेजको हलमा नेपाली भाषी भुटानीहरूको 11 पुनर्वासको वार्षिक उत्सव तथा दसैँ तिहार विशेष कार्यक्रम बीच भव्यताका साथ हुन गइरहेको छ। सबैलाई निम्तो छ है त, आएर कार्यक्रमलाई शोभायमान बनाइदिनु होला। यसका आयोजक हुनुहुन्छ भुटनिज नेपाली एथनिक स्कुल मेलबर्न, भुटनिज सिनियर सिटिजन ग्रुप मेलबर्न। यो सांगीतिक एल्बम कनेक्सनमा प्रसाद रिमाल देश सम्झँदै यसो भन्नुहुन्छ, जहाँ टेक्यो त्यही पाइला सम्झिएर गाउँको बाटो, जहाँ टेक्यो त्यही पाइला सम्झिएर गाउँको बाटो, हिँड्न सकौँ छाती माथि सजाएर देशको माटो, हिँड्न सकौँ छाती माथि सजाएर देशको माटो। उसै गरी हिमेन आलो माया लाउनीमा पनि केही डिमान्ड गर्दै यसो भन्नुहुन्छ, धेरै माया गर्ने भए मोबाइल पठाइदेऊ, धेरै माया गर्ने भए मोबाइल पठाइदेऊ, तिमी मलाई विरतीको फाइल पठाइदेऊ, तिमी मलाई विरतीको फाइल पठाइदेऊ। उता झगेन रिमाल भने सुन्दरताको बयान यसरी गर्नुहुन्छ, जुन भन्दा नि राम्री छौ जुन भन्दिन म, जुन भन्दा नि राम्री छौ जुन भन्दिन म, सुन भन्दा नि महँगो छौ सुन भन्दिन म, सुन भन्दा नि महँगो छौ सुन भन्दिन म। त्यसै गरी दीपक शर्मा दिमाग जवानी त्यसै खेर जाला है भन्दै यसरी प्रस्तुत हुन्छन्, सिरैमा सुनको शिरबन्दी सजाएर नाच, सिरैमा सुनको शिरबन्दी सजाएर नाच, हातैमा चाँदीको बाला बजाएर नाच, हातैमा चाँदीको बाला बजाएर नाच, चुलबुले कान्छीको डिम्पल पर्ने गाला, चुलबुले कान्छीको डिम्पल पर्ने गाला, सम्हाल त्यो जवानी त्यसै खेर जाला, सम्हाल त्यो जवानी त्यसै खेर जाला। आउनुहोस् सबै मिलेर यो सांगीतिक एल्बम कनेक्सनलाई तपाईँको मेरो हामी सबैको धड्कनमा कनेक्टेड गरौँ र भनौँ, यो हो तपाईँको कनेक्सन, मेरो कनेक्सन अनि हामी सबैको कनेक्सन। दुनिया सङ्गीतमय बनोस्, जय कनेक्सन, जय सङ्गीत। माटो